किं ब्रवीमीरिषे दुःखं पूर्वपापेन सञ्चितम् मदीया पूर्वजास्तोऽयं कवोष्णमुपभुजते। सज्जन, जब यस्तो प्रकारले यतिले सन्यासीले खूब मजाले सोध्नुभयो, बाबु तिमीलाई के कष्ट परेको छ भन, म तिम्रो कष्ट निवारण गर्नका लागि तयार छु भनेर यसरी सोध्नुभयो। त्यो बेला ब्राह्मण देवता भन्नुहुन्छ, के भन्नु र ऋषीश्वर, मैले आफूले पूर्व जन्ममा के पाप गरे मलाई थाहा छैन, कुन पापका कारणले गर्दा हो आज मैले यसरी दुःख पाइरहेको छु। हेर्नुहोस् न, मैले दिएको प्रेमपूर्वक पितृहरूले ग्रहण गर्दैनन्, देवताहरूले ग्रहण गर्दैनन्, त्यस्तै प्रकारले ब्राह्मणहरूले पनि लिन चाहँदैनन्। कारण के त भन्दा मेरा सन्तान छैन, सन्तानद्वारा हिँडिरहेको छु, जसको परिणाम स्वरूप आज बडा दुखी छु। महाराज, धिक्कार छ त्यसको जीवन जसका सन्तान छैनन्, धिक्कार छ त्यसको घर जसका सन्तान छैनन्, धिक्कार छ त्यसको धन जसका सन्तान छैन, त्यसको कुल बेकार छ, धिक्कार छ जसका सन्तान छैन। यदि मैले कुनै गाई ल्याएर घरमा पालेँ, 2-4 दिनमा ती पनि बन्ध्या भएर जान्छन्, ब्याउँदिन। त्यस्तै प्रकारले मैले वृक्षहरू केही रोपेँ भने पनि त्यसमा फल लाग्दैन। त्यति मात्रै हो र, यदि मैले बजारबाट कतैबाट एउटा फल लिएर आएँ, आफ्ना बारीमा अथवा आफ्ना घरमा लिएर आएँ, बारीमा वृक्ष रोपौँ भने त त्यसमा फल्दैन। बजारबाट फलै ल्याएको छ भने पनि त्यसमा किरा परेर जान्छ, सडिएर जान्छ, कुहिएर जान्छ। के भन्नु र महाराज, म बडा अभागी छु, मेरै कर्मका कारणले गर्दा आज दुखी छु, अत्यन्त पीडित छु। यहाँभन्दा के भन्न सक्छु र महाराज भनेपछि यतिले भन्न थाल्नुभयो, हे ब्राह्मण देवता, तपाईले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, कुनै प्रकारको चिन्ता गर्नुपर्ने आवश्यकता छैन, छोडिदिनुहोस्। मुञ्च ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गति विवेकं तु समा साध्य त्यज संसार वासनं त्यज संसार वासनं। हे ब्राह्मण देवता, छोडिदिनुहोस् सन्तान प्रतिको तपाईँको आसक्तिलाई, त्यागिदिनुहोस्। महाराज, यो सबै कुरालाई तपाईँ छोडिदिनुहोस् र विवेकको उदय गराउनुहोस् र संसारको वासनालाई त्याग्नुहोस्। संसारद्वारा कहिले पनि सुख हुँदैन। संसारले यो सारा सृष्टिमा लोकले कसैलाई पनि सुख दिएको छैन, यो पृथ्वीमा कसैलाई पनि सुख छैन। सुख कहाँ छ त? परमात्माको भक्तिमा, भगवानको भजनमा मात्रै सुख छ। हेर्नुहोस् ब्राह्मण देवता, म तपाईँका निधारमा पढ्दै गर्दाखेरि के देख्दैछु भने तपाईँको निधारले बताउँदैछ, ललाटले बताइरहेको छ कि 7 जन्मसम्म पनि तपाईँका भाग्यमा पुत्रो नै बच सन्तान छैन। अरे सन्तानद्वारा सुख हुन्थ्यो भने नि सगरका 60,000 पुत्रहरू थिए, खोइ त उनीहरूले सुख पाए त? र सगरले सुख पाउनुभयो त? 60,000 पुत्रले एकैचोटि मृत्युगतिलाई प्राप्त गर्नु परेको छ। कपिल मुनिका नेत्राग्निद्वारा सबै जलेर भस्म भए, डढेर गए। भनेपछि सन्तानद्वारा मात्रै सुख हुन्छ भन्ने इच्छा गर्नेवाला व्यक्ति मूर्खता हो, त्यो व्यक्ति मूर्ख हुने गर्दछ। महाराज, तसर्थ सन्तान प्रतिको, कुटुम्ब प्रतिको जुन मोह छ नि, यसलाई त्यागिदिनुहोस्, सन्यासी बन्नुहोस्। त सन्यासी हुनमा सबैभन्दा राम्रो सुख छ। सन्यासीलाई जस्तो सुख यो संसारमा अरू कसैलाई पनि छैन। तसर्थ सन्यासी भन्नुहोस् महाराज। तत्पश्चात ब्राह्मण देवता भन्नुहुन्छ, हे ऋषीश्वर, तपाईका विवेकले मलाई केही पनि हुनेवाला छैन। यदि तपाईँ सन्तान दिनुहुन्छ भने दिनुहोस्, नत्र तपाईँकै अगाडिपट्टि म मेरो प्राणलाई त्यागिदिन्छु।
सन्तान दिनुहुन्छ भने दिनुहोस्, नत्र म तपाईँको अगाडि मर्दैछु। तपाईँलाई के थाहा छ र? तपाईँ त सन्यासी बाबाजी, बाबाजीलाई के थाहा हुन्छ गृहस्थ आश्रम कति सरस हुन्छ भन्ने कुरो? एक्लै भइयो, सन्यासी भइयो भने त्यो सन्यास आश्रम अत्यन्त शुष्क हुन्छ, रुष्क हुन्छ। तर रुखा सुखा सन्यास आश्रम रहने गर्दछ एक्लै हुँदाखेरि। यदि पुत्र पौत्रद्वारा समन्वित गृहस्थ आश्रम हो भने त्यो जस्तो सुखदायक आश्रम अरू केही पनि हुँदैन महाराज। गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित, गृहस्थ आश्रम अत्यन्त पुत्र पौत्रद्वारा समन्वित गृहस्थ आश्रम जस्तो अरू कुनै पनि हुँदैन। भनेपछि धेरै जिद्दी गरेका कारणले गर्दा, धेरै आग्रह गरेका कारणले गर्दा अब आफ्नै अगाडिपट्टि ब्राह्मणले प्राण त्याग्यो भने त ब्रह्म हत्याको मलाई पाप लाग्छ। यो विचार गर्दै सन्यासी बाबाले एउटा फल दिनुभयो ब्राह्मण देवताका हातमा अनि लिएर भन्नुहुन्छ तिम्री पत्नीलाई यी नियमहरू पालन गर्न लगाउनु, तिम्रा घरमा सुन्दर किसिमको, निर्मल किसिमको, उत्तम किसिमको पुत्र हुनेछ भनेर सरक्क एउटा फल दिनुभएको छ। र पत्नीले पाल्नुपर्ने पालनीय नियमहरू के छन्? सत्यम शौचम दया दानम एक भक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मलः तेन पुत्रोति निर्मलः। सत्यम साँचो बोल्नु पर्नेछ, शौचम पवित्र रहनु पर्नेछ, दयावान हुनु पर्नेछ अनि दान गर्नुपर्नेछ। एक भक्तम तो भोजनम, एकचोटि मात्रै खानु पर्नेछ। तर धुन्धुलीको स्वभाव कस्तो थियो भने दिनमा 8-10 चोटि नखाइकन उनलाई चित्त बुझ्दैन थियो, त्यस्तो किसिमको थियो। एक भक्तम तो भोजन, वर्ष दिनसम्म यी नियमहरूलाई पालन गरिन् तिम्रै पत्नीले भने अवश्यमेव उत्तम किसिमको पुत्र उत्पन्न हुनेछ, जन्म लिनेछ। भनेपछि अब आत्मदेव ब्राह्मण त्यो फललाई लिनुभयो, लगेर आफ्नै पत्नीका हातमा दिँदै भन्नुहुन्छ देवी यो फललाई खाऊ। सन्यासी बाबालाई दिनुभएको आशीर्वाद हो, यसलाई खायो भने हाम्रा घरमा उत्तम किसिमको सन्तान जन्मिनेछ देवी खाऊ भनेपछि धुन्धुलीले पनि त्यो फललाई सरक्क लिइन् र अनि उनले एकछिन पछाडि खान्छु भनेर राखिन्। विविध प्रकारका कुतर्कहरू चल्न थाले, उनका मनमा विविध प्रकारका कुतर्क चल्न थाले। आत्मदेव ब्राह्मण त फल दिनुभयो, हेर्नुभयो कतै लाग्नुभयो, विश्वास गर्नुभएको थियो आफ्नै पत्नीमाथि, तर पत्नीलाई खाने पटक्कै इच्छा भएन। विविध प्रकारका तर्क वितर्क गर्न थालिन् अनि गएर एकजना सखी भएका ठाउँमा गएर रुँदै रुँदै भन्न थालिन् अहो मलाई त बडा चिन्ता भएको छ। किन त भन्दाखेरि मेरा पति देवताले एउटा फल ल्याउनु भएको छ, फल खाने बित्तिकै मेरो गर्भ रहन्छ अरे, गर्भ रहेपछि के हुन्छ मेरो पेट बढेर जान्छ अनि पेट बढेपछि मलाई राम्रो प्रकारले भोजन नरुच्ला, घरको कामहरू पनि म राम्रो प्रकारले गर्न नसकौँला, केही दैवी आपदा भयो आयो केही भने गाउँबाट भाग्नु पर्ने स्थिति आयो भने म भाग्न पनि नसकौँला। अनि मैले केसम्म सुनेकी छु भने कसै कसैको त पेटमा बच्चा टेढा मेढा बसिदिन्छ अरे, उल्टो पाल्टो बसिदिन्छ र यताउता भइदिन्छ। त्यति बेला बच्चालाई जन्म दिन नसक्दाखेरि सायद मेरो मृत्यु पनि हुन सक्दछ, मृत्युलाई वर्ण पनि गर्नुपर्ने स्थिति आउन सक्दछ देवी, अब म के गर्नु? र साथसाथमा म जब सुत्केरी अवस्थामा हुनेछु, प्रसुताका अवस्थामा हुनेछु, त्यति बेला मेरा नन्दहरू आउलान्, मेरा आमाजुहरू आउलान्, भएको सम्पत्ति झिटिकुटी सबै उठाएर लिएर जान्छन्। ननन्दा सम्हरे तदा, अनि त्यसमा पनि सत्य शौच आदि गरिएका यी नियम छन्, यी त मेरा लागि त अत्यन्त दुराराध्य, यी मद्वारा गर्न सकिने किसिमका नियमहरू होइनन्। अनि त्यसमा पनि साना केटाकेटीलाई दिशा पिसाब सोर्नु भनौँ, के भनौँ, कसो भनौँ, रुन्छन्, च्यार चुर गर्छन्, हैरानी हुन्छ। राम राम राम, त्यो पालन पोषणको जुन जिम्मेवारी छ नि त्यो त म त वहन गर्नै सक्दिनँ, मलाई बडा गाह्रो पर्छ भन्ने विचार गरेर उनले आफ्नी सखीलाई बताइन्। सखीले भन्न थालिन् देवी तिम्रो इच्छा जे छ त्यो गर, म केही पनि जान्दिनँ। यति भनेपछि कुतर्क बसात त्यो फललाई खाइनन्। बेलुका पख आत्मदेव ब्राह्मण आउनुभयो, आएर आत्मदेव ब्राह्मणले सोध्नुभयो देवी फल खायौ त भन्दाखेरि उनले भने स्वामी मैले त अघि खाइसकेँ नि, किन नखानु, अहिलेसम्म राख्थेँ र हजुरलाई त्यस्तो लाग्छ। आहा कति आनन्दित हुनुभएको छ। अब आत्मदेव ब्राह्मण बडा खुस हुनुभयो।
9 महिना पछाडि मेरा घरमा पनि सन्तान आउँछ, चार रोएको सुन्न पाउँछु, द्विजाति संस्कार आदि म गराउन पाउँछु, सन्तानको मुख हेर्न पाउँदाखेरि म पनि कृतकृत्य हुनेछु, पितृऋणबाट ऋण भएर जानेछु भन्ने आत्मदेवका मनमा विविध प्रकारका कुराहरू खेल्न थाले। त्यस पछाडि गए यतापट्टि धुन्धुली अत्यन्त चिन्तित अवस्थामा थिइन्। 3 महिना व्यतीत भयो यो फल दिएको पतिदेवले। त्यसै बेलामा उनकी बहिनी स्वेच्छाद्वारा उनका घरमा आइपुगिन्। इच्छाले, आफ्नै इच्छाद्वारा उनकी बहिनी टुप्लुक्क त्यहाँनिर आइपुगेकी छन्। अनि त्यो बेलामा अत्यन्त दुखी हुँदै हुँदै धुन्धुलीले आफ्नै बहिनीलाई सम्पूर्ण वृत्तान्त श्रवण गराउँदै भन्न थालिन् कि बहिनी के भन्यो, म त बर्बाद भएँ, म त सकिएँ, मेरो त सारा सिद्धि नै भयो भन्दा के भयो, यस्तो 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 किसिमको स्थिति सृजना भएको थियो। तिम्रा भिनाजुले मलाई एउटा फल दिनुभएको थियो, फल खाएपछि सन्तान हुन्छन् भन्नुभएको थियो। कुतर्क बसात मैले त्यो फल खाइनँ देवी, अब म के गरौँ भन न त। 9 महिना पछाडि मलाई छोरो दे भनेपछि मैले कहाँबाट ल्याएर दिनु भन त। भनेपछि यी पनि बडा चलाक किसिमकी रहेछ। यिनले के भनिन् भने दिदी मेरा पनि धेरैवटा सन्तानहरू छन्, छोरा छन्। अर्को पनि तपाईँको भन्नुहोस् त कति महिना भयो अरे यो फल नखाएको त भन्दाखेरि 3 महिना। ल चिन्ता गर्नु पर्दैन, मेरो पनि 3 महिनाको गर्भ छ। ठिक छ, यदि तपाईँले मलाई सम्पत्ति दिनुभयो, रुपियाँ पैसा प्रशस्त मात्रामा दिनुभयो भने म के गर्छु भने मेरो सन्तान ल्याएर तपाईँको हातमा पुत्रुका राखिदिउँला, सबैलाई भनिदिउँला कि 6 महिनामा मेरो गर्भस्राव भएर गयो, मेरो सन्तान बिग्रियो भनेर भनिदिउँला। हेर्नुहोस्, अरूको त मुख बन्द गर्न सकिन्छ, तर तपाईँका ज्वाइँको त मुख बन्द गर्न सकिँदैन। ज्वाइँलाई त सबै कुरो थाहा हुन्छ। त्यसै कारणले गर्दा यो शर्त मन्जुर छ भने ठिक छ भनेपछि अब धुन्धुली अत्यन्त प्रसन्न भयो। आहा मेरी बहिनी, पहिले नि त आएकी थिइस् भने त पहिले नि मलाई शर्त मन्जुर हुन्थ्यो नि। ल ठिक छ, जे भन्छस् त म त्यो मान्नका लागि तयार छु, तर मलाई आफ्नो सन्तान दिनुपर्छ तैँले भनेपछि ल भन्नुहोस् त त्यो पहिलेको फल के हो भन्दा पहिलेको फल त्यहाँनिर राखिरहेछु भनेर यसो निकालेर हेर्दा सन्तले दिएको फल थियो, त्यो बिग्रेको थिएन, सन्तको आशीर्वाद थियो, साधुको आशीर्वाद थियो। तसर्थ त्यो फल परीक्षा पनि हुन्छ भनेर लगेर गाईलाई खुवाइयो। अब धुन्धुलीले गर्नुपर्ने जति पनि नाटकहरू थिए नाटकहरू गर्दै गए। प्रत्येक महिना एक एकवटा साडी बढ्दै जान्छन् पेटमा, बढाउँदै गइन्। जस्तो प्रकारले एउटी गर्भवती स्त्री अथवा अन्तर्वत्नी स्त्रीको कस्तो किसिमको हुनुपर्ने हो नाटकहरू, ती सम्पूर्ण नाटकहरू कस्तो हुनुपर्दछ त्यो सबै देखाउँदै गइन्। ठ्याक्क जब 9 महिना पूर्ण भयो, 9 महिना पूर्ण हुँदा 10 महिना लाग्दा त्यसै बेलामा बहिनीले दिउँसो पख ल्याएर आफ्नो छोरो दिदीका हातमा खत्रक्क राखिदिएकी छ। यतापट्टि आत्मदेव ब्राह्मण बेलुका पख आफ्ना घरमा टुप्लुक आइपुग्नु भयो त बच्चो रोएको सुन्नुहुन्छ, बालक रोएको सुन्नुहुन्छ, च्यार घर बालक रोइरहेको छ। आहा कति खुसी हुनुभयो। अब हेर्नुहोस् त आत्मदेव ब्राह्मण बडा प्रसन्न हुनुभएको छ। द्विजाति संस्कार आदि गरिदिनु भयो, त्यसै बेलामा दान आदि दिनुभएको छ, जात कर्म गर्नुभएको छ। सज्जन, मान्छे जन्मिने बित्तिकै गरिने संस्कारलाई भनिन्छ जात कर्म संस्कार। अनि हामीले अरू सम्पूर्ण संस्कारहरूलाई बिर्सिसकेका छौँ, मात्र एउटा नामकरण संस्कारलाई मात्रै जीवित राखेका छौँ, त्यो पनि शुद्धि हुन्छ भनेर। यथार्थमा यो पहिलो संस्कार हो गर्भाधान संस्कार, दोस्रो संस्कार हो पुंसवन संस्कार, तेस्रो संस्कार हो सीमन्तोन्नयन संस्कार र चौथो संस्कार हो जातकर्म संस्कार र पाँचौं संस्कार पर्दछ नामकरण संस्कार। जातकर्म संस्कार गर्नुभयो, घरमा गीत वादित्र आदि भएका छन्, मङ्गलै मङ्गल भयो, आनन्दै आनन्द छायो। त्यो बेलामा धुन्धुले निन्याउरो मुख लगाउँदै आएर आफ्ना पतिदेवसँग भन्न थालिन्, स्वामी बुढेसकालको सन्तान भएका कारणले गर्दा सायद यस्तो स्थिति सृजना भयो होला, मेरो त स्तन आएन, अब म कसरी आफ्ना बालकलाई बढाउँ हुर्काउँ भनेपछि अत्यन्त चिन्तित हुनुभयो आत्मदेव ब्राह्मण। त्यसै बेलामा फेरि उत्तर दिँदै भन्न थालिन् कि स्वामी मैले सुने अनुसार मेरी पनि बहिनीको अस्ति भर्खरै सन्तान बिग्रेको छ, कृपा गरेर हजुरले उनलाई बोलाइदिनुहोस् न, अनि बहिनी आएर स्तनपान गराइन् भने पनि भइहाल्छ भनेपछि आत्मदेव ब्राह्मण अति प्रसन्न हुनुभयो। ओहो तिम्री बहिनी आउँछ, तिम्री बहिनी मेरी साली नालीले आएर स्तनपान गराइदिन् भने राम्रै कुरो, ती पनि आमा समान हुन्, माता समानै हुन्, आमाकी बहिनी आमा समानै हुने गर्दछ। ल ल ल ल बोलाउ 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 बोलाउने काम गर भनेपछि दैनिकी आएर आफ्ना सन्तानलाई स्तनपान गराएर धुन्धुलीकी बहिनी पनि जाने गर्दथिन्।
यस्तो प्रकारले चल्दै चल्दै गयो। एक दिन दुई दिन गर्दै गर्दै चल्दै गयो। ठिक्क 11 दिनका दिन अब उसको नाम राख्ने बेला भयो। नामाकरण गर्नका लागि गुरुदेवहरू चारैपट्टिबाट आउनुभयो। अनि आएर बडा मजाले नामाकरण गर्दै जाँदा अग्नि स्थापना आदि गरियो। वनस्पत्यान्तसम्म हवन गरिसकेपछि अब बालकको नाम राख्ने बेला भयो भनेर बोलाइएको छ। त्यो बेलामा ब्राह्मण देवताहरूले भन्नुभयो कि हे महाराज, हे आत्मदेव ब्राह्मण, अब तपाईका छोराको नाम हामी राख्न गइरहेका छौँ र तपाईका छोराको नाम जुरेको छ सुदेव। यो कुरो सुनिन् जस्तो धुन्दुलीले त्यसै बेलामा अब धुन्दुली के भन्न थाले, महाराज यो सन्तानलाई तपाईहरुले नाम के राख्नु भयो अरे भन्न सुदेव। हुँदैन, मलाई अस्वीकार्य छ यो नाम। किनकि यो सन्तानलाई जन्म दिने काम मैले गरेको हो, तपाईहरुले होइन। तसर्थ यसको नाम मैले राख्नु पर्दछ, मेरो अधिकार छ यसमा। भनेपछि ब्राह्मण देवताहरूले सोध्नुभयो, भन्नुहोस् न त त्यसो भए के राख्ने त नाम भन्दा, मेरो नाम धुन्दुली हो भने मेरो नामसँग मिल्दोजुल्दो नाम मेरा छोराको नाम धुन्धुकारी हुनुपर्छ भनेर नाम धुन्धुकारी राखिएको छ। सज्जन, हामी पनि के गर्ने गर्दछौँ, कहिलेकाहीँ आफ्ना मातापिताको नामसँग मिलाएर आफ्ना सन्तानहरूको नाम राखिदिन्छौँ, गडबड हुन्छ कहिलेकाहीँ। यो कदापि नगर्नु। जुन गुरुजीले जुराइदिनुहुन्छ, जुराएको नामलाई आफूले विचार पुर्याएर अनि त्यसैमा मिलाएर चट्ट राख्ने, तर आफ्ना नामबाट मिलाएर नराख्ने। हामीलाई थाहा छँदैछ कि धुन्धुकारीको कस्तो किसिमको स्थिति भयो, कस्तो परिस्थिति भयो, धुन्दुलीले कसरी दुःख पाउनु परेको छ, यी सबै कुरो थाहा छँदैछ। यस पछाडि नाम रहेको छ धुन्धुकारी। ब्राह्मण देवताहरूलाई दान दक्षिणा दिएर विदा गरिदिनु भयो आत्मदेव ब्राह्मणले। अनि समय व्यतीत हुँदै हुँदै जाँदाखेरि 3 महिना पछाडि गाईबाट पनि एउटा सन्तान जन्मेको छ, सर्वाङ्ग सुन्दर जन्मेको छ। कस्तो जन्म, त्रिमासे निर्गते चाथ साधेनु शुशुर्वेर्भकम् सर्वाङ्ग सुन्दरं दिव्यम् निर्मलं कनकप्रभम्। 3 महिना पछाडि गाई पनि प्रसुता भइन्। अनि गाईबाट जन्म लिएको छ सर्वाङ्ग सुन्दर, एकदम गोरो वर्णको, राम्रो किसिमको, सुवर्ण जस्तो किसिमको वर्णको सन्तानले जन्म लिएको छ। दिव्य किसिमको स्वरूपवाला, जो सन्तले दिनुभएको प्रसादी थियो, प्रसादी स्वरूप त्यस्तो किसिमको सन्तानले जन्म लिएको छ। त्यसै बेलामा के स्थिति थियो भने उहाँका कान चाहिँ गाईका जस्ता थिए, जसका कारणले गर्दा नाम रह्यो गोकर्ण। नाम रहेको छ गोकर्ण। अब सबैजनाले गाउँमा सम्पूर्ण व्यक्तिहरू खुब मजाले भन्न थाले, हेर भाग्यको उदय भएपछि नि यस्तो हुँदो रहेछ। भाग्यको उदय भएछ आज आत्मदेव ब्राह्मणका घरमा। बडा राम्रो प्रकारले गाईबाट पनि सन्तान छ, माईबाट पनि सन्तान छ। अति आनन्द आयो भनेर बडा आनन्दका साथमा सम्पूर्णले प्रशंसा गर्न थाले। चारैपट्टि यस्तो गुनगुन सुनिन थालेको छ। अब बिस्तारै बिस्तारै ती दुवैजनाका संस्कारहरू हुँदै हुँदै गए। द्विजाति संस्कार आदि गरियो, उपनयन संस्कार गरियो, वेदारम्भ समावर्तन आदि संस्कारहरू गरेपछि दुवैजनालाई पढ्नका लागि गुरुकुलमा पठाइएको छ। गुरुकुलमा जाँदाखेरि अब यी धुन्धुकारीजी महाराज बडा राम्रो प्रकारले पढ्नुहुन्न थियो। धुन्धुकारीलाई पढ्नमा पटक्कै मन थिएन, तर उतापट्टि गोकर्णजी महाराज राम्रो प्रकारले पढ्नुहुन्थ्यो। धुन्धुकारीको पढ्नमा पटक्कै मन लाग्दैन थियो, तर गोकर्णजी महाराजको पढ्नमा खुब मन लाग्ने गर्दथ्यो। राम्ररी गुरुले भने अनुसार पाठ बुझाइ पढ्ने काम गर्नुहुन्थ्यो। 1 दिन 2 दिन गर्दै गर्दै तिनीहरू दुवैजना तरुण अवस्थालाई प्राप्त गरे, युवा अवस्थालाई प्राप्त गरेका छन्। जब युवा अवस्थालाई प्राप्त गरे, गोकर्णजी महाराज पण्डित बन्नुभएको छ, परम ज्ञानी बन्नुभएको छ। धुन्धुकारी महाखल भए, दुष्ट भए। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णजी महाराज परम ज्ञानी हुनुभएको छ, पण्डित हुनुभएको छ, ज्ञानी हुनुभएको छ र धुन्धुकारी महाखल भएका छन्। धुन्धुकारीको विशेषण बताउँदै हुनुहुन्छ। कस्ता छन् त यी व्यक्ति? स्नान शौच क्रियाहीनो, स्नान गर्दैन, शौच पवित्र रहँदैन, आफूले गर्नुपर्ने कर्तव्यहरू केही पनि गर्दैन,
दुर्भक्षी, जे मनमा आयो त्यो खाने काम गर्दछन्। क्रोधवर्धित, साह्रै क्रोधी किसिमका छन्, अर्काको चिज छिनेर खाने काम गर्दछन्। त्यस्तै प्रकारले सबहस्तेन भोजनम, सबहस्त भनेको देब्रे हातलाई पनि भनिन्छ। सब, हामी जनैलाई सभ्य र अपसभ्य बनाउँछौँ। सब भन्दाखेरि देब्रे काँधमा लगाउँदाखेरि सभ्य हुन्छ र दाहिनेपट्टि काँधमा लगाउँदाखेरि अपसभ्य हुन्छ। त्यस्तै प्रकारले सबहस्त भनेको के हो? सब भनेको देब्रे, देब्रे हातले खानु पनि सबहस्त मानिन्छ। र अर्को सबहस्त भनेको सब भनेको मुर्दा, मुर्दाको हातको खानु पनि त्यो सबहस्त मानिन्छ। र अर्को भनेको जुन हातले कुनै दिन दान गरेको छैन, कुनै दिन जुन हातले पुण्यका कर्महरू कुनै पनि प्रकारको गरेको छैन, त्यसलाई पनि सबहस्त भनिन्छ। कुनै दिन भगवानका मन्दिरमा गएर हात जोडेर नमस्कारसम्म पनि गर्ने जसले चेष्टा गरेको छैन, त्यसलाई पनि सबहस्त भनिन्छ। यस्तो प्रकारले सबहस्तेन भोजनम, सबहस्तद्वारा भोजन गर्ने गर्दथे यी धुन्धुकारी, चोरी गर्ने, सबैसँग द्वेष गर्नेवाला, यस्ता किसिमका व्यक्ति। अनि दीन अन्ध व्यक्तिहरूलाई कुवामा फ्याँकिदिने, खाल्डामा फ्याँकिदिने। बैशाखी टेकेर आउँदै गरेको बिचरा कोही दुखी छ भने त्यसलाई लगेर बैशाखी खोसिदिने काम गर्दथे। हिंसक थिए, शस्त्र अस्त्रधारी थिए अनि अरूलाई दुःख दिने काम गर्दथे। चाण्डालवत यिनको व्यवहार थियो। एक दिन तिनले स्वैरिणी नारीहरूको कुसङ्गका कारणले गर्दा भएको सारा सम्पत्ति जति, स्वैरिणी नारी भनेका देह व्यापार गर्नेवाला नारीहरू हुने गर्दछन्, त्यस्ता देह व्यापार गर्ने नारीहरूको कुसङ्गका कारणले गर्दा आफूसँग आफ्ना घरमा भएका सम्पत्ति जति सारा खतम गरेछन्, सबै नष्ट गर्ने काम गरे। अनि एक दिन आफ्ना पिताजीलाई कुटपिट गर्दै भन्न थाले, ए बा रुपियाँ निकाल्नुहोस्, तपाईँले कहाँनिर लुकाएर राखेका छन्, पैसा निकालिहाल्नुहोस् भनेर भनेछ। त्यति बेला बिचरा पिताजी केही बोल्न सक्नु भएको छैन अनि अत्यन्त कृपण भएर रुँदै रुँदै अब म के गरौँ, यस्तो पुत्र हुनुभन्दा त पुत्र नहुनु नै बेस, बरु ती भन्दा त बन्ध्यत्व नै अत्यन्त राम्रो हुने गर्दछ। कुपुत्र दुःखदायक, जो कुपुत्र हुन्छ त्यो दुःखदायक हुन्छ। यस्तो हुनुभन्दा त बरु नहुनु नै बेस। कहाँ जाउँ, के गरौँ, आफ्नो दुःख अब म कसलाई पोखौँ, प्राण त्यागौँ भने म कसरी त्यागौँ, अब म के गरौँ भनेर बस्दै हुनुहुन्थ्यो कि त्यसै बेलामा गोकर्णजी महाराजको आगमन हुन्छ। गोकर्णजी महाराजले आएर आफ्ना पिताजीलाई बोध दिँदै भन्न थाल्नुभयो, हे पिताजी, यो संसार भनेको असार छ।